ओहो कत्रो आयो हेर्नु त सर, ऊ ऊ आएर नि त हामी जाउँ नि त जाउँ, ऊ यता पस्यो सर जाउँ। हेलो दाइ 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 यता यता यहाँ आइसक्यो, यहाँ हेर्नु जाउँ जाउँ, यहाँ आइसक्यो यहाँ कोल्टिसक्यो। दर्शकवृन्द हामी असुरक्षित छौँ यति बेला, अब यो बाढी यता आइसकेको छ। दाइ निस्किनु साउनुहोस् साउनुहोस्, पानी आयो यता, यहाँ पानी एकदम देख्न सक्नुहुन्छ, पानी बढिरहेको छ। मैले खिचेको ठाउँ अहिले हेर्दा हेर्दै यता यत्रो बाढी आइसकेको छ दर्शकवृन्द, यहाँ पानी भरिसकेको छ। म केही सुरक्षित स्थान जानुपर्ने हुन्छ यति बेला, हेर्दा हेर्दै भरियो है। ओहो यता हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हामीले अहिले भिडियो कैद गरेको ठाउँ यसरी, यहाँ पानी अब पानी यसरी जाँदैछ है। ओहो बाढी यता आयो, बाढी यता आयो, बाढी दाइ यता आउनुहोस्, यता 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 उकालामा। दर्शकवृन्द यो अगाडि देख्न सक्नुहुन्छ हजुरहरूले, यतापट्टि मैले देखाएँ यो घर, ऊ त्यो परको घर, त्योभन्दा यताबाट बाढी थिएन। अहिले हामीले हेर्दा हेर्दै केही समय फिर्ता फिर्दै बाढी यता आइपुगेको छ। सिलिन्डर पाउने भेटिने आशामा हुनुहुन्छ उहाँहरू, एकदम डेन्जर काम। सिलिन्डर प्राप्त भयो एउटा, होइन सिलिन्डर एउटा आयो। ल यो कसको सिलिन्डर त अब भाइ भाइ हेलो बोल्नु न, हजुर साह्रै डाबो हजुर, मर्नु कि यहाँ खालमा फालाल्नु जस्तो भयो मलाई, त्यस्तो डाबर छ हजुर। घरमा वस्तु छन् अलिकति, एक हलगुड छ त्यसले घाँसाडी माथि छैन, छोरो हिजो उड्यो कि नउडेन, बाहिर जाने भनेर भन्छन्, उनीहरूले हेला गरिदिन्छन् हजुर। खानेकुरा केही छैन मेरो घरमा, मलाई त धेर त छैन सर, म त भक्लक कालाइदिए कस्तो जस्तो भेट्छ मलाई, एक हस्ता पर्दैन माथि छैन हजुर, मैले नुन खोर्सानी मिलाएर खान्छु, अब घरमा आयो पनि छैन केही पनि छैन, बसु भएकै छ गुवा गर लाइट छ, म गरौँ के के। मेरो विष्णु दमाई, विष्णु दमाई है, कति वर्ष हुनु म भएँ 65 वर्ष हजुर। बेलम्चीमा यस्तो बाढी आएको देख्नु भएको थियो त? थिएन हजुर थिएन, अहिले यस्तो उल्काएको छ अब। नाम्लो बोक्नु भएको छ काँधमा, के गर्नुहुन्छ हजुरले? हजुर त्यो टेलर थियो, त्यो सामान छ कि भनेर आएको, अब गयो होला हजुर गयो, अब बुढी पनि खोला बगायो कि यो आज 12 दिन भइसक्यो, 12 दिन हराउनु हराएको लाए, दुनियाँ दिमाना गरिसक्यो हजुर, अब छैन, साह्रै भत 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 भयो त्यो मुना पोलिस, पहिला अलिकति कमाएमा हजुर मैले, अहिले चोर भएँ, व्यवहार बिग्रियो चोर भएँ भाइ, म 63 वर्ष भएँ हजुर, यसो देखाएको थिएन, पहिला चाहिँ उल्यो हजुर उयो एउटा उल्यो, अहिले त सम्मै छ त्यहाँ त सम हजुर, सारा संसार धरो धर्म हजुर, अलि त बिखाउँ भने जस्तो भइरहेछ मलाई,
डा भएर तनाव त हुन्छ है, तै पनि आफूलाई सम्हाल्नु होला, राहत पाउनु भयो त हजुर, राहतहरू राहत अब दिन त दिन्छन् होला न, छोराहरूलाई त्यहाँ दिएला नि दिन्छन् होला नि, अब मेरो त निकै डुबिरहेको छ हजुर, त्यहाँ ऋण झिकेर छोरालाई दिएँ, अहिले ऋण दिने बेला उसले त निस्क हिँड्न आँट्यो, ऋण कै गर्ने अब। नारायण प्रसाद दुलाल जोसँग हामीले विगतमा पनि कुराकानी गरेका थियौँ हामीसँग हुनुहुन्छ, नमस्ते हजुर। नारायण हजुर, अहिले सन्द ठिकै छ, बाँचिया छ हजुर। बेलम्चीले तपाईँहरूलाई पटक पटक दुःख दियो? हजुर, अब चाहिँ ठुलै दुःख दियो हिजोबाट चाहिँ, अब चाहिँ आशा छुडिँदै गएको छ, हामीले चाहिँ नि अब यो जुन अब क्षति भएको हिसाबले सन्तोकको बाटो चाहिँ नि हामीले हेरिरहेको, सन्तोष आँखा खुलेका थियौँ, हिजोबाट चाहिँ अलिकति सन्तोष चाहिँ दिएन, अब दिएन, प्रकृतिले पनि दिएनन्, भगवान्ले पनि दिएनन्, अब चाहिँ त्यति यो मेलम्चीको भविष्य त्यति राम्रो देखिन अब देखिन्न जस्तो लाग्ला। तपाईँहरू बाढी गइसकेपछि फेरि एकचोटि तङ्ग्रिन खोज्दै हुनुहुन्छ? हजुर, एकदम अलिकति हल्का फल्का, कमसेकम चार भागमा एक भाग बजार अलिक खोज्ने, अब आफ्नो करियर चाहिँ बाटो चाहिँ यता पन्छाउने, अब चाहिँ केही होला कि जस्तो भनेर चाहिँ हामी आशामा थियौँ हिजो करिब बिहानसम्म, अब अनि हिजोको त्यो बेलुकाको स्थितिले गर्दाखेरि चाहिँ अब चाहिँ आशा चाहिँ निराशामै बदलिएको छ है हजुर। त्यो हिजो बेलुका जब बाढी आउँदैछ भन्ने हल्ला फैलिरहँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? म घरमै घरकै एरियामा थियौँ, हाम्रो चाहिँ सुरक्षाकर्मीले पुरै एलाउन्स गरिरहेको थियो। ए, तपाईँलाई पत्यार लागेको थियो यत्रो बाढी? एकदम मैले लुगा कपडा अहिले पनि झोलामा ठिकै पारिरहेको थिएँ हिजो बेलुकै हजुर, हजुर हामी तयारी अवस्थामा थियौँ, एक दोहोरिएको भए निस्किनु हुन्थ्यो तर अलि दोहोरिएन, अहिले अलिक कमै लेदो चाहिँ लिँदै आयो, तर त्यो दुइटै खोला आएको भए उही पारा हुन्थ्यो, इन्द्राती चाहिँ नआएको कारणले गरिकन अलिकति थोरै सुरक्षित थोरै हजुर। अब यहाँको रेडियो मिलन चाहिँ बाँकी थियो, त्यो आज राति लगिदियो बढाएर गयो, अब हजुर अबको स्थिति चाहिँ नि अब यो यो खोलाको स्थिति चाहिँ अब त्यति राम्रो छैन, अब त्यति राम्रो छैन, अब यो पहिलोबाटै हट्या भए त्यस्तो खासै न, पहिलो दोस्रो तेस्रो नआइ छोड्दैन, अब फेरि त्यसै आउने चाहिँ सम्भावना चाहिँ पक्काले जस्तो लागेछ मलाई, यो चाहिँ हजुर यही बर्खामा अब यो भदौसम्ममा, अब यो साउनको अब यो भदौसम्ममा चाहिँ नि यो अब यहाँका जनताले त्यति सुख पाएन हजुर, पाएन सुख यहाँका जनतालाई अब दुःखमै बदले भगवान्ले पनि अब प्रकृतिले पनि अब सुखको छेड चाहिँ छैन। हिजो जब बाढी आउँदा यहाँको स्थानीयहरू के गर्दै थियो? हजुर, स्थानीय आफ्नो घर कोठा सफा गर्ने, आफ्नो घरमा चाहिँ कहाँ कसरी बस्ने, कसरी सफा सुग्घर गर्ने, सबै घरमा त्यही नै थिए, जतिका घर चाहिँ नि क्षति भएको थिए ती घरमा चाहिँ सबै लागि परेका थिए हजुर, सबै जस्तो म हेरिरहन्छु घुमिरहन्छु म हजुर, सबै अब चाहिँ केही होला कि नातिनुहोस् अब राम्रै होला भन्दै पनि हेरेको थिएँ म, तर 81 हिजोकोले चाहिँ त्यति हजुर दुःख चाहिँ अब तपाईँले भने जस्तै तपाईँ लगायत अरू कतिपय स्थानीयहरूले पनि अब चाहिँ बाढी फेरि जुन आउने हल्ला भइसकेपछि आउँदै गरिसकेपछि कुम्लो कुटुरो तयार गर्छ? एकदम तयारी, बजारमा तल्लो यो रोड मुनिको त कोही पनि बाँकी थिएन, पुरा माथि माख्लोपट्टि एरिया कोही नारायण नर्वाकुन्द्र कोही थिएन, सबै टोटली हामी तयारीमा थियौँ। हिजोकोले खास केही क्षति पुर्यायो? यो बजारमा खासै क्षति पुर्याएन, यता किउलपट्टि चाहिँ घर पनि बगायो भन्ने सुन्नमा आएको छ, अब यहाँको यही भनिहाल्यो एउटा पहिलाको खोलाले हानिराखे घर अहिले आज राति लडायो मेडी मेलम चाहिँ होइन, देखिहाल्नु हजुर पनि हजुर, अरू हजुर चाहिँ अब युवामृतले चाहिँ यो बाढी आइरहने नै हो, अब यो खास छ नि माथि सिरानीमा अब सिरानतिर पानी पनि त्यस्तो बिछट्टै परेको छैन भन्ने जस्तो सुनिन्छ, तपाईँहरू स्थानीय चर्चा परिचर्चा हुँदा के कारणले यस्तो हुन्छ होला? अनि यो त यो दैविक प्रकोप र यो भगवान्को लीला र यो दैविक प्रकोप दुइटै जोडी मैले अस्ति नै भनेको थिएँ, यो त हाम्रो चाहिँ नि अब भरोसै छैन हजुर, आउने अब उनी भव अब उत्तर अब यो उत्तर भने त भगवान्कै स्थान हो, भरोसा चाहिँ छैन, न्यून भरोसा न्यून हजुर। त्यही त तपाईँहरूलाई पटक पटक दुःख दिइरहँदा डेढ महिनाको अवधिमा यो अनुभवमा तपाईँले चाहिँ यहाँ सरकारको उपस्थिति कस्तो पाउनु स्थानीय तहदेखि लिएर? हाम्रो पहिला अब निवर्तमान केपी ओलीजीले चाहिँ अलिअलि पैसा तुरुन्तै जस्ता अनि 50,000 रुपियाँ अहिलेसम्म सुन्नमा आएको छैन, खातामा हालिदिन्छु, अब खाता सबै नम्बर लिएको अहिलेसम्म आएको छैन, अर्को चाहिँ नि फेरि हाम्रो यहाँका
बाढी पीडितहरू चाहिँ फेरि हाम्रो अहिले शेरबहादुर देउबाजी अहिले भर्खर प्रधानमन्त्रीबाट जाँदाखेरि म चाहिँ नि त्यो तटबन्धको लागि चाहिँ नि हेर्छु हेरौँला मात्रै भन्ने त्यहाँ आश्वासन मात्रै दिएछ गरे केही पनि छैन यहाँ 2 रुपियाँ आएको पनि छैन त्यो 2 बर चामल 1 बर चामल बस त्यति मात्रै हो अरू केही नारायण हरि केही आएको छैन खोइ के आउला र खोइ जस्तो पो लाग्न थाल्यो अब फेरि आगो आइछ यता खोइ अब नारायण हरि अब यत्रो चाहिँ उहाँ चाहिँ हजुर लगेछ अनि उहाँ लडाइँको लडाइँ छ उहाँ यो के चाहिँ विकास होला के चाहिँ ल्याएर दिएला र त्यो पनि आशा लाग्न छोड्दै आयो हजुर अब अन्त्यमा तपाईँले जुन सबै सान्दर्भिक अथवा भनौँ यो मिलम्ची बजारको समग्र हितको विषयमा विगतदेखि कुरा गर्दै आउनुभएको छ अन्त्यमा तपाईँ त एउटा भनौँ न तत्काल केही रचनाहरू पनि गर्नुभएको थियो हामीले सुन्यौँ अहिले केही तयार छ त यो पालि भर्खर चाहिँ उठेर हिँडेको थियो नि तयारी गरेको छैन म फेरि तयारी गरेर राखिदिउँला अलिकति मार्मिक हिसाबको हजुरले सम्झिनु होला म त्यो त तपाईँको उसमा चाहिँ है फेरि अब जता फा विश्वास पनि गर्नु भएन हजुरले भने अनुसार समय संवादको लागि धन्यवाद हजुर धन्यवाद नारायण सबै हे भगवान् फेरि यस्तो नदेरेस् हुन भित्र यो मुठु चिरिएर बोलेको छु हे भगवान् यी जनतालाई यति दुःख अब फेरि नहोस् यही नै म चाहन्छु भगवान्सित नारायण।